ओभरअल अब तयारी हाम्रो राम्रै भएको छ. अब अहिले एन्फा कम्प्लेक्समा हामी ट्रेनिङ गरिरहेको थियौँ. विगतको दुई हप्तादेखि नै हामी ट्रेनिङ कन्टिन्यू गरिरहेको थियौँ. अन्त आफ्टर फर्स्ट फेजको सेलेक्सनपछि चाहिँ कोच क्याम्प भएको छ. मेरो ओभरअल तयारी राम्रै छ. टिममा एउटा राम्रो एउटा कम्बिनेसन राम्रो भएको छ. जस्तो अस्ति अन्डर 20 पनि तिनजना जुन बहिनीहरूले गएर जितेर आएको छ, त्यसले पनि अब टिमको एउटा मोटिभेसन राम्रो भएको छ. ओभरअल अब इन्डिया एउटा साउथ एसियाकै अब एउटा टप टिम हो. अब वी आर एक्सपेक्ट गिभ देम अ भेरी गुड फाइट. अब एउटा राम्रो कम्पिटेटिभ म्याच चाहिँ हुन्छ जस्तो लाग्छ. लास्ट गेममा हामीले इन्डियालाई हराएको थियौँ होइन. अब हामीले चाहिँ ओपोनेन्टलाई कसरी हेरेको छौँ, कसरी एनालाइज गरेको छौँ, अघिल्लो टिम अघिल्लो आएको टिमभन्दा यो चोटिको कस्तो होला? ओभरअल अब मैले अघि भनिहालेँ कि साउथ एसियामा तपाईँको इन्डिया एउटा सशक्त राष्ट्र हो एउटा फुटबलमा, वुमेन्स फुटबलमा. तर अब नेपालले पनि जुन किसिमले अस्तिको साथमा प्रदर्शन गरेर हरायो, अब त्यो एउटा सराहनीय कुरो छ. र अब डेफिनेटली एउटा च्यालेन्ज त हुन्छ इन्डियाखेरि, इन्डियाले पनि उनीहरूको एउटा तयारी राम्रो भएर हुन्छ होइन. त्यही भएर अब हामी चाहिँ हाम्रो टिमलाई राम्रो कम्बिनेसन बनाएर चाहिँ राम्रो फाइट दिन्छौँ र सुखद नतिजा निकाल्ने पछि पर्छौँ. तपाईँले पहिलोपटक नेपाल ओभरअल अब छुट्टै समय भए पनि मैले बारम्बार भन्ने गरेको छु कि म अस्ति यो साफ गेमहरू पनि म टेक्निकल स्टडी ग्रुपमा भएको हुनाले चाहिँ साफ गेमको ओभरअल सबै म्याचेसहरू मैले हेरेको हुनाले चाहिँ मलाई अलिकति ब्याक सपोर्ट भएको छ. छोटो समयको ट्रेनिङको सेसन भए पनि जुन त्यो साफमा जुन मैले त्यो म्याचेसहरू सबै स्टडी गर्न पाएँ, त्यसले चाहिँ मलाई अलिक प्लस पोइन्ट दिएको छ. र अब इन्डियन टिमको खेल्ने स्ट्राटेजीहरूको बारेमा र हामीले गर्नुपर्ने जुन सुधारहरूको बारेमा चाहिँ त्यो चिजलाई चाहिँ मैले ट्रेनिङ सेसन इम्प्लिमेन्ट गरेर चाहिँ एउटा नेपाली महिला फुटबल टिमले चाहिँ एउटा नयाँ शरीरले फुटबल खेल्ने छ र एउटा मोडर्न फुटबल कसरी खेल्छ भन्ने खालको चाहिँ एउटा मेसेज दिन चाहन्छु म चाहिँ. र आउँदो दिनमा चाहिँ यो महिला फुटबलले एउटा सशक्त टिम भएर चाहिँ साउथ एसियामा निक्लिन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु. सेन्ट्रल डिफेन्समा के समस्या चाहन्छ? हामी अलिकति डिफेन्डिङ लाइनमा अलिकति समस्या हामीलाई अलिक प्रब्लम थियो. तर अब अहिले हामी सर्ट आउट गर्दैछौँ. लगभग हामी अप्सन्सहरूमा राखेर हामीले लगभग सर्ट आउट गरिसक्यौँ. पोजिसन चेन्ज गरेर खेलाउँदाखेरि के समस्या सम्भावना छ कि छैन? खास त्यस्तो खास समस्या त नहोला, किनभने डिफेन्डरले अब लाइक अब सेन्टर ब्याक अर राइट ब्याक त्यो एडजस्ट गर्ने दुईवटा पोजिसनसम्म चाहिँ एडजस्ट छिटो गर्न सक्छ जस्तो लाग्छ मलाई. लाग्छ साउथमा चाहिँ वुमेन्स टिमले कुनै पनि गेम खेला छैन, लिगहरू पनि भएन. अनि फिटनेसमा चाहिँ वुमेन्स टिमले कतिको सफर गर्नुपर्छ जस्तो लाग्छ? के छ फिटनेस? सबभन्दा पहिला त वास्तवमा भन्नुपर्ने मैले चाहिँ अखिल नेपाल फुटबल सङ्घ र अल इन्डियन फुटबल फेडरेसनलाई धन्यवाद दिन चाहन्छु, किनभने यो जुन किसिमको एउटा फ्रेन्डली एउटा आयोजना गरेको छ यो वास्तवमै सराहनीय काम छ. किनभने यस्तो खालको फ्रेन्डलीहरू चाहिँ साउथ एसियामा हामीले कन्टिन्युसली खेल्यो भने चाहिँ वुमेन्स फुटबलको डेभलपमेन्ट अहिले ठुलो टेवा पुग्छ जस्तो लाग्छ मलाई. र अघि जुन तपाईँले भनिहाल्नुभयो कि अब हाम्रो यहाँ सबै जुन जति पनि मेम्बरहरू छ यहाँनिर हाम्रो स्क्वाडमा 23 दे बिलङ टु द अब डिपार्टमेन्टल साइड होइन. अब डिपार्टमेन्टल साइड भनेपछि उनीहरूको त्यहाँ रेगुलर ट्रेनिङ भइरहेको छ. पुलिसमा, आर्मीमा, सशस्त्रमा उनीहरू रेगुलरली ट्रेनिङ गरिरहेको हुन्छ. र त्यही भएको कारणले चाहिँ यहाँ आउँदाखेरि चाहिँ मलाई उनीहरूको फिटनेस लेभल त्यति तल पनि गरी मैले पाएन, जो राम्रै फिटनेस लेभल पायौँ. र जति समय हामीले यहाँ ट्रेनिङ सेसन जति पायौँ त्यो त्यसमा पनि हामीले 100% दिएर गऱ्यौँ. र छोटो समयमा पनि अहिले हामीले हाम्रो फिटनेस लेभल धेरै हामीले इम्प्रुभ गरेर अब हामी चाहिँ इन्डियालाई फाइट गर्न चाहन्छौँ जस्तो लाग्छ. त्यही त अब रेणुका नवल पनि भनेको थियो नेपाल टिमको लागि, मन्स टिमको लागि एउटा ठुलो एसेट्स होइन. अब हामीले त्यो चिजलाई हामीले फेरि संरक्षण गर्ने, कसरी आउँदो दिनमा उनीहरूलाई कसरी युज गर्ने भन्ने कुरा हामीले विचार गर्नुपर्छ. त्यही सन्दर्भमा उसको अलिकति अहिले पनि उसँग क्वालिटी एकदमै राम्रो छ होइन. अब बलसँग खेल्ने क्वालिटी राम्रो छ, अलिक इन्डुरेन्सको प्रब्लम हो उसलाई. त्यही भएर हामीले अहिले टिममा उसलाई इन्भल्भ गराएर चाहिँ आउँदो दिनको नेपाल टिमलाई उसले अझै पनि कन्ट्रिब्युट गर्न सक्छ जस्तो लाग्छ. हाम्रो मेजर टुर्नामेन्ट ओलम्पिक क्वालिफायर आउँदैछ होइन, त्यसको लागि चाहिँ यो फ्रेन्डली गेमले कतिको अर्थ राख्छ? डेफिनेटली हो. जस्तो इन्डियाले अहिले जुन यो अहिले फ्रेन्डली खेलिरहेको छ उनीहरूले चाहिँ ओलम्पिक गेमको लागि टार्गेट गरेर फ्रेन्डली खेलिरहेको छ. जस्तो हाम्रो पनि सायद लगभग अब जुन यो इन्डियाको फ्रेन्डली खेलेपछि हामीले अब हाम्रो टिममा अब के कस्तो चेन्जेसहरू लिएर आउनुपर्छ होइन, कतिको के हुन्छ भन्ने कुरा एउटा सिनेरियो हामीलाई दिन्छ. र ओलम्पिक क्वालिफाइङमा चाहिँ जस्तै अब झन् त्यहाँ अब यो इन्डियाभन्दा पनि सशक्त राष्ट्रहरू छन् हाम्रो ग्रुपमा अब त्यसले पनि हामीलाई यो फ्रेन्डलीले चाहिँ यो म्याचेसहरूले जति खेल्यो हामीले यो फ्रेन्डली चाहिँ हामीलाई ठुलो सपोर्ट गर्छ जस्तो लाग्छ.
मेरै छ कोच के अरे नेपालसँग इन्डिया यहाँ साफमा हार्यो होइन अनि इन्डियाको चाहना चाहिँ के हो भन्दाखेरि ओलम्पिक छनौटभन्दा अगाडि नेपाललाई हराएर उनीहरूको डाउन मोरल अप गर्ने हो क्या त्यो हिसाबले चाहिँ हाम्रो नेपालको रणनीति चाहिँ कस्तो छ अनि यस्तो हुन्छ यो अब हामीले त्यो त्यसरी चाहिँ हामीले अब इन्डियालाई हरायौँ अनि फेरि इन्डियाले चाहिँ हामीलाई बोलाएर त्यो हराएर मोरल डाउन गर्ने भने त्यो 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 डिफ्रेन्ट पार्ट हो फुटबल भनेको एउटा यो यो लङ प्रोसेस हो होइन यो गइरहन्छ फुटबल भनेको फ्रेन्डलीहरू हुन्छ त्यसपछि आएर फेरि अब यो ओलम्पिक क्वालिफाई हुन्छ वर्ल्ड कप क्वालिफाई हुन्छ साफ हुन्छ तर द मोरल अफ द स्टोरी द कोर कुरा चाहिँ के हुन्छ भन्दाखेरि हामीले आफ्नो फुटबलको लेभललाई चाहिँ कसरी अपलिफ्ट गर्ने होइन हामीले आफ्नो यो वुमन्स नेसनल टिमको फुटबललाई चाहिँ कसरी हामीले अब साउथ एसियनमा नम्बर वान हुने त्यसपछि आएर एसियन रिजनमा पनि हामीले कसरी अपलिफ्ट गर्ने र अन्तिम टार्गेट भन्नु वर्ल्ड कपसम्म हामी कसरी पुग्ने भन्ने त्यो त्यो टार्गेट त हरेक राष्ट्रको हुन्छ जस्तो लाग्छ मलाई होइन तर राइबिलिटी त इन्डिया र नेपालको त त्यो वुमन्स फुटबलमा आफ्नो राइबिलिटी छँदैछ तर त्यसको बावजुद पनि एउटा हाम्रो अल्टिमेट एम अल्टिमेट गोल भनेको चाहिँ नेपाल अथवा इन्डियाको वुमन्स टिमलाई चाहिँ कसरी हामीले आफ्नो साउथ एसियन रिजनमा नम्बर वान बनाउने त्यसपछि एसियन रिजनमा नम्बर वानमा त्यसपछि अल्टिमेटली वर्ल्ड कपसम्म प्रतिनिधित्व गर्ने कसरी बनाउने भन्दाखेरि यस्तै यो फ्रेन्डली म्याचेसहरू टुर्नामेन्ट्सहरू एक्सपोजरले गर्दा हो जस्तो लाग्छ थ्याङ्क यू